सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ। सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको 25औं जुम कन्फरेन्समा जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई र आजको गेस्ट प्रेजेन्टर हुनुहुन्छ डाक्टर लाल रापाचाज्यू र उहाँले किराँती क्वेस्ट ल्याङ्ग्वेज एन्ड आइडेन्टिटी क्राइसिस इन नेपालमा प्रेजेन्ट गर्दै हुनुहुन्छ र यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलको 25औं एपिसोडको निम्तलाई स्वीकारी उहाँ उपस्थित हुनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो ग्लोबल नेटवर्क युट्युब च्यानलको टिमबाट। आजको मोडरेटर हुनुहुन्छ डाक्टर मारङ खवाङ लिम्बुज्यू, उहाँले मोडरेट गर्नुहुनेछ र अन्तिममा रिक्यापिङमा हुनुहुन्छ प्रोफेसर अम्बर जङ लिम्बू, उहाँले रिक्याप गर्नुहुनेछ र आजको प्रोग्रामलाई सञ्चालन गर्नुको लागि हाम्रो मोडरेटर डाक्टर मारङ खवाङ लिम्बूलाई अनुरोध गर्दछु। नमस्ते सेवारो। ल सेवारो सबै हाम्रो यहाँ भर्चुअली रिमोटली उपस्थित हुने सम्पूर्ण हाम्रो ग्लोबल नेटवर्कका अडियन्सहरू अनि साथै हाम्रो यो ग्लोबल नेटवर्कको प्रोग्राम चाहिँ हाम्रो रेकर्ड चाहिँ एनी टाइम एनीवेयर एनी डिभाइसबाट हेर्नुहुने संसारभरि छरिएर बस्नुभएको नेपाली स्पिकिङ हाम्रो अडियन्सहरूलाई पनि धेरै धेरै सेवारो। आजको यो हाम्रो 25औं जुम कन्फरेन्समा चाहिँ हामीले डाक्टर स्याकुरेल रापचा लाल स्याकुरेल रापचाज्यूलाई उहाँको रिसर्च चाहिँ प्रेजेन्ट गर्न चाहिँ हामीले रिक्वेस्ट गरेको थियौँ। उहाँले यसलाई एक्सेप्ट गर्नुभएको छ, जसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर लाल रापचा चाहिँ हिमालयन लेसर नोन ल्याङ्ग्वेजेसहरूमा उहाँले रिसर्च गर्दै आउनुभएको छ। त्यहाँ एउटा उहाँको यो रिसर्च इन्ट्रेस्ट एरिया पनि हो। अनि त्यस्तै लिङ्ग्विस्टिक माइनोरिटिज अथवा कल्चरल आइडेन्टिटी अनि चेन्जेस जेनोसाइड एन्ड एथनोग्राफी, त्यस्तै इन्डिजिनस एस्थेटिक एन्ड नलेज एन्ड स्किल्स भन्ने, अनि मल्टिलिङ्गुअल एजुकेसन र इन्डिजिनस पिपल्स इस्युहरूको बारेमा उहाँले एडभोकेट गर्दै आउनुभएको छ। अनि डाक्टर लाल रापचाले मलाई एमएमा पढाउनु भएको थियो। उहाँ चाहिँ मेरो गुरु पनि हुनुहुन्छ। उहाँ एक वेल नोन साउथ एसियन रिसर्चर, राइटर अनि त्यहाँदेखि एजुकेटर र उहाँ एक वेल नोन एडिटर पनि हुनुहुन्छ। अब धेरै हाम्रा इन्डिजिनस स्कलरहरूलाई यो कुरो थाहा छ। उहाँको पब्लिकेसनको कुरा गर्दाखेरि उहाँले धेरै बुक्सहरू पब्लिस गर्नुभएको छ। उहाँले चाहिँ किराँत कोइट्स मदर टङमा, इङ्ग्लिसमा र नेपालीमा लेख्नु भएको छ। उहाँको त्यति वर्डमा चाहिँ कलम चल्छ। उहाँले बुक्सहरू लेख्नु भएको छ, बुक च्याप्टर्सहरू लेख्नु भएको छ, आर्टिकल्सहरू लेख्नु भएको छ। त्यस्तै उहाँले धेरै
अवार्ड र अनरहरू पनि उहाँले रिसिभ गर्नुभएको छ र उहाँले चाहिँ हाम्रो स्पेसली यो साउथ एसियन र यो र नेपाली कन्टेक्समा नेपालको इन्डिजिनस र माइनोरिटी पिपल्सहरूको एउटा भोइसको लागि उहाँहरूको स्पेसको लागि चाहिँ उहाँले एडभोकेट गर्दै आउनुभएको छ र उहाँको आज हामी रिसर्च चाहिँ अब धेरै थाहा पाउँछौँ के गर्दै हुनुहुन्छ उहाँले के कुराहरूमा एडभोकेट गर्दै हुनुहुन्छ जुन कुरा चाहिँ हामी उहाँको कोइट्स चाहिँ सुनुवार ल्याङ्ग्वेजको इस्युको बारेमा उहाँले कुरा गरे पनि उहाँको त्यो थ्योरिटिकल उहाँको त्यो फिलोसफिकल र उहाँको त्यो प्र्याक्टिकल त्यो इस्युजहरू कसरी उहाँले एड्रेस गर्दै हुनुहुन्छ र साथै उहाँले भन्दाखेरि उहाँ र उहाँको कम्युनिटी मेम्बर्सहरू कसरी एड्रेस गर्दै हुनुहुन्छ र ठ्याक्कै त्यसलाई चाहिँ अरू हामी लिङ्ग्विस्टिक माइनोरिटीहरूले अथवा माइनोरिटीहरूले चाहिँ हाम्रो कल्चरको कन्टेक्समा हामी त्यसलाई कसरी ट्रान्सलेट गर्छौँ कसरी त्यसलाई हामी प्र्याक्टिस गर्छौँ भन्ने कुरामै आज हामी केन्द्रित भएर यसको बारेमा इन्टरेक्सन हामी गर्नेछौँ र यो चाहिँ अब यो हामीले चाहिँ यो के अरे ग्लोबल नेटवर्कको कुरा गर्ने हो भने हामीले पनि यो साउथ एसियन र माइनोरिटी इस्युज नै हामीले फोकस गर्दै आइरहेका छौँ यहाँ कल्चरल लिङ्ग्विस्टिक रिलिजियस इन्क्लुडिङ चाहिँ तपाईँको पोलिटिकल इस्युजहरू त्यहाँका हेजेमनी त्यहाँको अपरेसनहरूको बारेमा हामीलाई आफ्नो मौलिकता र आफ्नो पहिचानबाट कसरी अलिक डिट्याच गरेर टाढा लगेका छन् र हामी अब आफ्नो मौलिकता चाहिँ 21st सेन्चुरीको कन्टेक्समा चाहिँ अब कसरी क्लोजर आउनुपर्छ र ती इस्युहरूलाई जुन पहिले अप्रेस गरेको हामीलाई हाम्रो आइडेन्टिटीहरू कल्चरहरू लिङ्ग्विस्टिक विभिन्न खालका आइडेन्टिटिजहरूलाई चाहिँ डिस्प्लेस गरेको थियो त्यसलाई चाहिँ कसरी हामीले फेरि त्यसलाई रेस्टोर गर्नुपर्छ भन्ने चाहिँ एउटा कलेक्टिभ यो क्याम्पेनमा आज हामीले डाक्टर लाल रापचाज्यूलाई चाहिँ हामीले रिक्वेस्ट गरेको यही क्रममा चाहिँ अब योभन्दा पहिले चाहिँ हामी मोस्टली चाहिँ मङ्गोलियन अब भनिन्छ मङ्गोलियन मूलका इन्डिजिनियसहरूले चाहिँ एड्रेस गर्दै आएको थियौँ यी इस्युहरूलाई र अहिले चाहिँ हाम्रो खास दाजुभाइ दिदीबहिनीहरूले पनि यो हाम्रो क्याम्पेनमा उहाँहरूले पनि सहयोग गर्दै आउनुभएको छ र यसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ हामीहरू धेरै यो इस्युहरू एड्रेस गर्ने क्रममा चाहिँ अगाडि बढेको छौँ र हामी पक्कै पनि सफल हुनेछौँ भन्ने चाहिँ लागेको छ त यही कुरामा चाहिँ तपाईँलाई भन्दाखेरि आज सुनाउनु मन लाग्यो यो गत 2-3 महिना यता चाहिँ हाम्रो ग्लोबल नेटवर्कलाई स्टप गर्नुपर्छ यो ग्लोबल नेटवर्कले चाहिँ राम्रो काम गरेको छैन यसले चाहिँ डिभाइड गरिरहेछ भन्ने खालका र हाम्रो यो जुन मौलिकताको कुरा गर्दाखेरि र पहिचानको कुरा गर्दाखेरि चाहिँ तिमीहरूले हामीलाई हामी ग्रुपभित्रै डिस्ट्रोय गर्ने हामीलाई चाहिँ डिभाइड गर्ने काम भएको छ भन्ने कुराहरू लान्छाया पनि आइराखेका छन् र यो कुराहरू चाहिँ अझै मूर्त रूप दिनको लागि हामीले प्रोफेसर बालकृष्ण माभुवाङ र अर्जुन नोगरज्यूलाई हामीलाई रिक्वेस्ट गरेको थियौँ र उहाँहरूको एकदम ठुलो सहयोग साथै सम्पूर्ण अरू पार्टिसिपेन्ट स्कलरहरूको एक्सपर्टहरूको र त्यस्तै चाहिँ हाम्रो इन्डिजिनस नलेज किपरहरूको पनि धेरै कन्ट्रिब्युसन छ यसको र तपाईँहरूको यो सहयोगको लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र जहाँसम्म लाग्छ यो किन चाहिँ यो काम गर्दैछस् भन्ने खालको मलाई लान्छाया पनि धेरैचोटि आएको छ तपाईँहरूलाई यो कुरा सेयर गर्नु चाहिँ मलाई अलिक हेजिटेन्ट थिएँ र हामी जो मान्छे बोल्छ भने बोल्नेहरूले बोलेर ओरल डकुमेन्टेसन गर्ने एकाडेमिक डकुमेन्ट्रीहरू बनाउने साथै लेख्नेहरूले हामी एक भएर विभिन्न हिसाबले यसलाई हामी टेक्स्चुअल ट्रेडिसनल डकुमेन्टेसन राइटिङमा पनि र हाम्रो मल्टिमोडलमा पनि डकुमेन्टेसन गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो रिक्वेस्ट छ किनभने तपाईँले पिएचडी गरेर प्रोफेसर भएर नाथै एउटा चाहिँ युट्युबै भएर बस्ने हो भन्ने खालको लान्छना आएको छ त्यसले गर्दाखेरि यो हाम्रो क्याम्पेनमा सबै एक भएर चाहिँ हाम्रो यो 21औं शताब्दीको यो कल्चरल लिङ्ग्विस्टिक रिलिजियस र पोलिटिकल इस्युलाई हामीले कसरी एड्रेस गर्दै आएको थियौँ र यो चाहिँ 21st सेन्चुरीको कन्टेक्समा हाम्रो स्थिति कस्तो थियो भन्ने कुरा चाहिँ एउटा राम्ररी रिफ्लेक्सन गरेर जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा हजुरलाई रिक्वेस्ट छ यो क्याम्पेनमा हामी जहिले पनि अगाडि बढ्नेछौँ र तपाईँहरूबाट पनि सहयोगको अपेक्षा हामी गर्दछौँ स्पेशली डकुमेन्टेसनको र तपाईँको पार्टिसिपेसनको क्रममा र यही क्रममा अब फेरि म हाम्रो आजका गेस्ट प्रेजेन्टर डाक्टर लाल स्याकुरेली रापचाज्यूलाई उहाँको आफ्नो किराँती कोइच ल्याङ्ग्वेज एन्ड आइडेन्टिटी क्राइसिस इन नेपाल
लाई प्रेजेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सेवारो kereng adang base anga sewaro विशेष त डाक्टर मारुआङ खवाङ अनि हाम्रो प्राध्यापक डाक्टर महेन्द्र लावती, प्राध्यापक बालकृष्ण र गंगा किमदाङ म्याडम, सबैलाई मेरो सेवारो। र मेरो शीर्षक नेपालमा किराँती कुमाई भाषा तथा पहिचानको सङ्कट, म लालसिंह कारेलु रापचा। र ग्लोबल नेटवर्क मिशिगन वेबिनारमा यहाँहरूले जुन दिनुभयो र जुन गुनासो पनि यहाँ सुन्न पाइयो, यसको बारेमा अब हामी बहस गर्नेछौँ किन यस्तो भइरहन्छ। र त्योभन्दा अगाडि चाहिँ अब यो किराँती कुमाई भनेको चाहिँ के हो, कस्तो हुन्छ यो मान्छेको भाषा भन्ने कुरा चाहिँ यहाँहरूमा 2 मिनट जतिको भिडियो छ। हजुर, अब स्पष्ट सुनिँदैछ? अहिले म बोल्दैछु, सुनिन्छ? ठिक छ, ठिक छ, ओके। र सबैभन्दा पहिला यो हामीले सुनेको किराँती कुमाई लो र रिमाचेमा भनेको पहिचान र त्यो बोल्ने मान्छेहरूको भूगोलको कुरा गरौँ। अब यो बुच्चे र चुच्चे नेपालमा, थेप्चे र चुच्चे नेपाली। अब पहिला हामीले बुच्चे नक्सा थाहा थियो हामीलाई, पछि चुच्चे आयो, फेरि चुच्चे चाहिँ हरायो। यो चाहिँ हाम्रो नेपालको एउटा मानवशास्त्र, भूगोल र मानवशास्त्रसँग सम्बन्धित कुरो भयो। र त्यसै गरेर अब यो रैती र प्रजा, अब गणतन्त्र आए पनि हामी अझै रैती र प्रजामा नै छौँ। दृश्य र अदृश्य छन्। दृश्य प्रजाहरू जो खसहरूले कुरा गरिरहेछन् उनीहरू 16% छ देखिन्छ। र त्यसै गरेर 12, 7, 6, 5, 5, 4, 1 त्यसपछिको मानवशास्त्रमा हामी यी देखिने दृश्य भए। र त्यसै गरेर यो रैती र शासकको भाषा, रैतीको भाषा अदृश्य, शासकको भाषा दृश्य। त्यसमा चाहिँ यो खस पर्वते भनेर 48% देखिन्छ र बाँकी मैथिली, भोजपुरी, तामाङ, नेपाल भाषा, थारू, मगर, अवधी र अदरमा 10% देखिन्छ र अनस्पेसिफाइडमा 3। अब हामी त्यही अदर 10 अर्थात् 3%मा पर्छौँ होला। यो भयो भाषाशास्त्रको कुरा। र अर्को चाहिँ अब यो समाजशास्त्र र राजनीतिशास्त्रको कुरा गर्नु पर्दाखेरि हामी यो मुलुकी ऐन 1854 ईस्वी सम्मत 1854 विक्रम सम्मत 1910 मा आइपुग्दाखेरि यस्तो खालको नक्सा पिरामिड देख्छौँ हामी, जहाँ चाहिँ सबैभन्दा माथि चर्चोमुलुङमा चाहिँ ब्राह्मण, क्षेत्री, हाइकास्ट, नेवार र तागाधारी ट्वाइस बर्न भनेर त्यहाँ देख्छौँ हामीले। र बीचमा चाहिँ अब हामी लिक्वर ड्रिङ्किङ मतवाली भनेको छ, अनस्लेभेबल, स्लेभेबल छ, त्यस इन्स्लेभेबल र अनस्लेभेबल गरेर 2 खालको छ। र नन कास्ट जनजाति भनेको छ, त्यसमा चाहिँ इन्डिजिनियस पिपल भनेर हामीलाई बिचमा चेप्टाएको छ। र त्यसै गरेर तल पिडमा चाहिँ अब माथि शुद्ध तल अशुद्ध गरेर बीचमा चाहिँ पानी नचल्ने, त्यसमा चाहिँ को छ भनेदेखि अब यो मुसलमान विदेशीहरू पनि पानी नचल्ने भनिएको छ। र दलित अछुत भनेर चाहिँ नीच जात भनेर एकदम तल राखिएको छ। यो भयो हिन्दू वर्णाश्रम जातको समूह। यो भयो जङ्गबहादुर कुँवरको पालामा। अब त्योभन्दा अगाडि मल्लकालीन र त्योभन्दा पनि अगाडि रामशाह, त्यसै गरेर विक्रमको 6औं शताब्दी चाहिँ नेपालमा यो वर्णाश्रम व्यवस्था भित्रिएको देखिन्छ। र जङ्गबहादुरको पालामा आइसकेपछि चाहिँ बडो कडी कडाउका साथमा यो देखा पर्दछ। र यो विभेद जुन तलमाथिको कुरा छ, विभेदले चाहिँ सबभन्दा अगाडि के ल्यायो भन्नुहुन्छ भनेदेखि क्राइसिस अर्थात् सङ्कट। विभेद भनेको सङ्कट। र त्यसमा चाहिँ
नेपालमा बहिष्करणका यी आयामहरू हेर्नु पर्दाखेरि दुईवटा डाइकोटोमी, जस्तै अब सोसल क्याटेगोरीमा डोमिनेन्ट र सबोर्डिनेट, जो चाहिँ सत्तामा छ ऊ भयो चाहिँ हाकिम मालिक भयो, हामी चाहिँ तल सब भयौँ। र त्यसै गरेर जेन्डरमा मान्छे, लोग्ने मान्छे र स्वास्नी मान्छे अर्थात् केटा र केटी, र जातमा तागाधारी ब्राह्मण क्षेत्री भर्सेस दलित, र एथनिसिटी रेसमा चाहिँ ककेसोइड र मङ्गोलोइड, र भाषामा इन्डो आर्यन नेपाली र अदर, रिलिजनमा हिन्दू भर्सेस नन हिन्दू, र जियोपोलिटिकल प्यारामिटरमा हेर्दाखेरि पर्वते हिल ड्वेलर र भर्सेस मधेसी भनेर यो विभेदको रेखा कोरिएको अवस्था छ। र यो चाहिँ के गर्यो भने दिस इम्पोज्ड डाइकोटोमी हेज मोटिभेटेड आवर रुलर्स एन्ड एडमिनिस्ट्रेटर्स to metamorphose as vampire or predatory in their attitude। यो चाहिँ भ्याम्पायर चाहिँ यो कारणले चाहिँ भइरहेको छ, स्टेट प्रिडेटरी अर्थात् भ्याम्पायर स्टेट, वेलफेयर स्टेटको भर्सेस यी कुराहरूले गर्दाखेरि चाहिँ सङ्कट आइरहेको छ देशमा। र अब यो कुरा भन्दाखेरि चाहिँ अब ग्लोबल नेटवर्कले कसरी फ्याक्सन ल्यायो त्यो उनीहरूले बुझ्नु भयो है, बुजुर्गहरूले। र विभेदी वर्ग र प्राणवायुको ब्रह्मलुट, यो विभेदी वर्ग जो उच्च टपमा छ, चमलुङ्गामा छ, शिखरमा छ, त्यो चाहिँ वर्ग तीनवटा कमा भन्न रुचाउँछु म सूत्रात्मक रूपमा। शब्दान्तका 3 क जस्तै शासक, प्रशासक र शिक्षकको क्रूर नीति र व्यवहार, जुन त्यसले गर्दाखेरि किराँती कोइस मात्रै नभएर नेपालका तमाम आदिवासी जनजातिहरूको भाषा संस्कृति पहिचान सङ्कटमा परेको छ भन्ने कुरा दिनको घाम जतिकै छर्लङ्ग छ। र यो कुरा भन्दाखेरि कसरी हामी चाहिँ विभाजन ल्याउने भइयो त्यो चाहिँ प्रश्नै छ फेरि। किनभने शब्दाग्रका 3 सत्ता, शक्ति र स्रोतमाथि यो 3 कवालाले चाहिँ जहिले पनि के गर्छ, वर्चस्व जनाउँछ, कब्जा गर्छ, र अरूले चाहिँ त्यहाँ चाइक बोल्न पाउँदैनस् तैँले भन्ने खालको उनीहरूले चेपासोमा राख्छन्। त्यो भएको कारणले गर्दाखेरि यो सङ्कट, यो ब्रह्मरूपले गर्दाखेरि सङ्कट आइरहेको छ। मर्दे भनेको चाहिँ हाम्रो भाषामा किन भनेको, यहाँ अब ज्ञान विज्ञान र विवेक शून्यको चाहिँ विवेक शून्यताको यो जन्म भएको छ विभेदले गर्दाखेरि। अनि त्यसमा चाहिँ अब जस्तो भर्खर चाइनाले केही समय यता चन्द्रमामा कपास उमार्ने प्रयास गर्यो, उम्र्यो, तर केही समयमै त्यो मर्यो। किन? त्यहाँ चाहिँ अब मल जल अक्सिजन केही पनि छैन। त्यसै गरेर किराँती कोइस लगायतका तमाम 125 भाषा समूह, सांस्कृतिक समूह, ग्रुपहरू चाहिँ त्यो अक्सिजन नपाएर अहिले मरुभूमिकरणको रूपमा चाहिँ परिवर्तन भइरहेका छन् र पर्यावरण चाहिँ नासिएको छ। हामीलाई अब भाषा संस्कृति पहिचानको पर्यावरण भनेको चाहिँ उनीहरूको यो 300 को कुराहरू भयो, उनीहरूलाई सहभागिता गराउने कुरा भयो, उनीहरूको मेन स्ट्रिमिङ गराउने कुरा भयो। त्यसमा चाहिँ विभेद भएको कारणले गर्दाखेरि यो यस्तो भइरहेको छ। अब विगतको नीति र व्यवहार हेरौँ। अब जसले यो गोर्खा राज्यमा लिम्बू अक्षर लेख्छु, पढ्छु, देखेँ, सुने नभन्नु, लेखे, पढे, देखेँ, सुने भनेमा गोर्खा राजाले ज्यान सजाय लिन्छन्, त्यसकारण कसैलाई नभन्नु भन्ने खालको चाहिँ उनको चाहिँ आतंक थियो। त्यो याकथुङ पल्लो किरात अथवा याकथुङ यो कुरा अझै पनि छ। यो जिउँदो इतिहास हो, यो मरेको इतिहास होइन, जिउँदो इतिहास हो। र जातमा त्यसै गरी उनीहरूले विभेद ल्याए। हामीलाई चाहिँ तिग्रे र स्वाठे पर्वते भन्ने कुराहरू गर्छन् उनीहरू होइन। अनि बाहुन क्षेत्रीबाट मन्त्रीमण्डल जोड्नु राज्यको सधैँ भन्ने कुरा गर्छन्। र त्यसै गरेर भाषामा पनि अर्धचन्द्र अर्थात् गलहत्ती लगाउनु पर्छ अनि मात्रै गोर्खा भाषा उँभो लाग्छ भन्ने छ। हामीलाई त्यतिखेरदेखि गलहत्ती लगाएको हो होइन। अनि अब यो चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भने हाम्रा विभेदी बडा महाराज धिराज राष्ट्र निर्माता पनि भन्छन् उनीहरूले, पृथ्वीनारायण शाह भन्ने नाम दिव्य प्रदेशबाट। उनले त्यो किताबमा के लेखिरहेका छन् त्यतिखेर भने अरूले अब लेख्दाखेरि के भनेका रहेछन् भने पूर्व पश्चिमका खस बाहुनलाई दरबारमा पैठ हुन नदिनु, क्या नभनौला बाहिडा मान्छेले दरबारमा भनेर चाहिँ उनले त्यतिखेर भनिया रहेछन्। अनि यो चाहिँ योगी नरहरिनाथ र बाबुराम आचार्यले यो किताबमा देखाएको नक्साको किताबमा चाहिँ उनीहरूले त्यो कुरा गरेका छन्। र बाहुनहरू चाहिँ अब दरबारमा भट्टको रूपमा, पुजारीको रूपमा पसिसकेपछि उनीहरूले यसलाई बङ्ग्याएर हामीलाई भुस्तिग्रे भनेर रहेछन्।
उनीहरूको त्यो विभेदको चाहिँ सोर्स भनेको बडा महाराज पृथ्वीनारायण शाह हुनुहुँदो रहेछ। अनि बडा महाराजको विभत्स विभीषिका चाहिँ यस्तो छ, जयकर्ण चतुर्भद्रसँग बलिहाङ गुहार माग्न आए पनि सघाएनन्। लडाईँ भएको 7 वर्ष पुग्दा खम्बु राजालाई जित्यो है गोर्खाले है। लडाईँ भएको 7 वर्ष पुग्दा नपुग्दै मसिना बालबालिकाहरूलाई ओखलमा किच्चाएर मार्यो है। गर्भवती महिलाहरूको पेटबाट बच्चा निकालेर मारिदिए है। गर्भवती महिलाका पेटभित्र बच्चा छोरा मान्छे भनेर पेटबाट डल्लै निकालेर मारिदिए है। गोर्खाले यस्तै गर्यो है भनेर हडसन पाण्डुलिपिमा चाहिँ अहिले हाम्रो याक्थुङ लाजेको विद्वान मित्रहरू अर्जुन माबुहाङ र भरत तुङ्गङले 2070 मा हडसन पाण्डुलिपिमा गोर्खा खम्बुवान लिम्बुवान युद्ध भनेर यो पुस्तकमा गर्नुभएको छ। यो पनि हाम्रो जिउँदो इतिहास हो, मरेको छैन। र विविध शिक्षा अभ्यास चाहिँ त्यसै बेला जस्तो अब 1956 मा रिपोर्ट अफ द नेपाल नेसनल एजुकेसन प्लानिङ कमिसन 1956 बाट यो सरदार रुद्रराज पाण्डे, केशर बहादुर बिष्ट र डाक्टर हुवुडले यो नीति बनाए, जसमा चाहिँ मोनोलिङ्गुअल एजुकेसन सुरु भयो। र यसले चाहिँ यो ब्रिटिस राजका लर्ड मेकोलेको सम्झना गराउँछ। लर्ड मेकोलेले भारतमा शिक्षा योजना कसरी बनाएर के उद्देश्यका लागि बनाए भन्ने कुरा हामी माझ छिपेको छैन। र विविधीकरणको सागा चाहिँ यो हेर्दै जाने हो भने अब कूटनैतिक बिक्री वितरणका कुरा भए, डिप्लोमेटिक सिलिङका कुरा भए, मार्जिनलाइजेसनका कुरा भए, डेजर्टिफिकेसनका कुरा भएर अहिले हुँदा त हाम्रो कोइन्सहरूलाई यो सुनवार शब्दलाई लिएर उनीहरूले दलितीकरण गरेको अवस्था छ। र हाम्रो यो पहिलाको पूर्वाञ्चल अहिलेको प्रदेश नम्बर 1 नाम पाउन नसकेको प्रदेशमा चाहिँ अब लिम्बुवान खम्बुवानको कुरा बढी आउँछ, कोइचवानको चाहिँ कुरा आउँदैन। त्यसको प्रश्न यहाँ छ है। र कोइच पहिचानमा सङ्कट चाहिँ अब हामीलाई त्यतिखेर भाषिक सांस्कृतिक र ऐतिहासिक चिहानमा पुर्याएको स्थिति हो। र मौलिक नाम कोइच भए पनि शासक प्रशासक शिक्षकहरूद्वारा चाहिँ सुनकोसीलाई जोड्दै सुनवार भारतीय मूलको आइडेन्टिटी पाएको छ, हाम्रो मान्छेलाई त्यही सिकाएको रहेछ। र त्यसैले सुनवार चाहिँ सुनार हो भनेर दलितीकरण गरेको स्थिति छ। यो चाहिँ ILO 169 र UNDP 2007 धारा 13 अनुसार मौलिक नाम राख्न पाउने अधिकारलाई ठाडो हनन गरेको अवस्था छ। र यिनीहरूले चाहिँ यो सुनवार शब्दलाई पछ्याउँदै अहिले भुजुवार, पृथ्वार, सुरेल, मुखिया, जिसुकी, किरण के हो के अरू पनि धेरै छन्, त्यो अहिले आउँछ। र दलितीकरण गरेर ज्ञान हिंसा गरेको, एपिस्टेमिक भायोलेन्स गरेको कारणले गर्दाखेरि उनीहरूको पहिचान र भाषा दुइटै सङ्कटमा परेको स्थिति छ। र ज्ञान हिंसाको शिकारको सङ्कट यो चाहिँ यो डाक्टर राजाराम सुवेदी, लक्ष्मीप्रसाद खत्री, विश्वम्भर घिमिरे आदि सुनले चाहिँ सुनको काम गर्ने चाहिँ सुनवार हो भनेर चाहिँ आइडेन्टिफाई गरेको छ। र त्यसभन्दा अगाडि टोनी आँगनले पनि नेपाल द किङ्डम इन द हिमालयाज भन्ने किताबमा 1980 को 123 पेज नम्बरमा चाहिँ त्यो कुरा छ। यो चाहिँ त्यही बाहुनहरूले नै दिएको हुनसक्छ। यो चाहिँ त्यो सामाजिक शिक्षाको किताबको नक्सा हो, 6 कक्षामा त्यसरी पढाइएको थियो। र शब्दकोशमा पनि त्यही कुरा छ। र सुनवार बाहुन पुरोहित चलाउने क्षेत्रीय वर्गका एक निम्न श्रेणीका हुन् भनेको पनि छ। 2040 सालमा चाहिँ त्यही सुनार भन्ने पनि थियो। र यसपछि चाहिँ अब 2046 साल अर्थात् 1990 मा केही कुराहरू परिवर्तन हुँदै आए। त्यसपछि हामीले चाहिँ यस्ता कुराहरू गर्दै गयौँ। र यो डिप्लोमेटिक सेलिङको कुरा जुन अघि आएको थियो पहिचानका सङ्कटको कारणमा, र ब्रिटिस गोर्खामा अब राणाहरूको पालामा यसरी बेचिएको कुरा र 1882 मा बाहुनवासी पुज्न पाऊँ भन्ने निवेदन गरेको परिघटनाको कुरा र यही गरिसकेपछि चाहिँ 1910 मा जारी हुँदाखेरि उनीहरूलाई नमासिना मतवालीमा राखेको रहेछ भन्ने कुरा प्रष्टिन्छ। र कलमकर्मी कोइचहरू एकदम कम छौँ हामी। र कोइचीतर कलमकर्मीले दलितीकरण गरिदिने यहाँ यो कलम र कुकुरको र त्यहाँ हड्डीको नक्साले देखाइरहेको छ। र प्रयास उन्नयनको मरुउद्यान, र यो मरुउद्यानमा नि हामीले केही प्रयास गरेका छौँ। पहिचानको सङ्घर्षको क्रममा 2044 सालमा यो सुनवार सेवा समाज SWS भन्ने लोगो देखिरहनु भएको छ, त्यो खुल्यो। र भाषा संस्कृति र ज्ञानको उन्नयनको सङ्घर्षमा चाहिँ हामीले केही गरेका छौँ। यहाँ केही नक्साहरू छन्, पेन्ट आर्टहरू छन् उनीहरूका। र हाम्रो टोटेम चाहिँ इन्डिजिनस पिपलको टोटेम चाहिँ यो देब्रेपट्टि देखाएको नक्साको स्याका हो, त्यसलाई हाम्रो भाषामा स्याका भन्छौँ, इङ्ग्लिसमा लियोपर्ड। त्यो हाम्रो जातीय टोटेम हो।
यसै गरेर अब हामीले मन्त्रालयतिर हरेक ठाउँमा 1990 पछिका यी सङ्घर्षहरू हुन् र किराँती कोइस भाषा साइनो टिबेटो बर्मन फ्यामिलीको टिबेटो बर्मन अन्तर्गत र हिमालयमा किराँती परिवारमा वेस्टर्न किराँतीमा पर्दछ र किराँती भाषा भन्नालाई चाहिँ वल्लो किराँत, माझ किराँत र पल्लो किराँतमा केही हरफ साहित्य भएका भाषाहरू चाहिँ 27वटा छन्। त्यो यो नक्सामा देखिन्छ। यो अघि मैले कुरा गरेको लिम्बुवान खम्बुवान नक्सामा कोइचवान कोइ भन्ने चाहिँ नक्सा हो। यो हामी किराँती भाषीहरू यसरी छरिएर रहेका छौँ पहिलाको पूर्वी नेपालमा र अहिलेको प्रदेश नम्बर 1 नाम नपाएको प्रदेशमा। र कथ्य परम्परामा प्रागैतिहासिक वैरात हो भन्ने चाहिँ मेरो अनुसन्धानले देखाइरहेको छ। वैरातलाई चाहिँ पछि हिन्दूहरूले किरात बनाएर उनीहरूको हिन्दू वाङ्मयमा लेखे भन्ने कुरा छ। र नीतिगत रूपमै शिक्षा र अवसर शून्य, त्यसले गर्दाखेरि मरुभूमिकरण भएको अवस्था हो। अब लेख्य परम्परा चाहिँ यसरी सुरु भइएको छ वल्लो किराँत कोइचवानमा। अब हामी त्यसलाई हेर्नेछौँ कि र 2029 साल र त्यसपछि 1960 को दशकमा एसआइएलबाट यो काम सुरु भएको छ, समरी इन्स्टिट्युट अफ लिङ्ग्विस्टिक्सबाट। र यसमा पुराना मान्छेहरूले यसरी लेख्ने परम्परा बसाएका थिए। र 2054 सालमा लोकप्रिय मुलिचा सुनुवारले यो कोइच भाषाको बोलीचालीको शब्द यसरी निकाल्नुभयो, लिखितमा आयो, पूर्वाञ्चलतिरबाट आयो र भाषा सिकाइका कुराहरू हामीले पनि गर्दै गयौँ। अनि प्रौढ शिक्षा पुस्तक पनि हामीले निकाल्यौँ इन्फर्मल एजुकेसन अनौपचारिक शिक्षा केन्द्रबाट है। त्यसपछि हामीले शिक्षक निर्देशिका पुस्तिका पनि बनायौँ र अब त्यसको इन बिट्विन हामीले शिक्षण श्रव्य सामग्री पनि उत्पादन गरेका छौँ। र छापा संसारमा गोर्खापत्रमा प्रवेशको जमाना आउँछ। गोर्खापत्र संस्थानबाट प्रमाणपत्र भएका कुराहरू हुन्। यी भाषाले प्रवेश पाउने भने 2064 को असोज 20 गते गोर्खापत्र 107 वर्ष पुगेको थियो त्यो वर्ष र 154 अङ्कको पाना 8 र 9 पाएका थियौँ हामीले त्यतिखेर। र सिक्किममा चाहिँ यो भाषाको सिक्किम हेराल्ड र त्यहाँको शिक्षामा यस्तो यो लिपि नै कोइस ब्लेसे भनेर लिपिमा प्रकाशित हुन्छ। अहिले नेपालमा पनि यो सुरु भएको छ। त्यहाँका टेक्स्ट बुकहरू यी हुन्। र टेलिभिजनमा सञ्चारमा टेलिभिजनमा चाहिँ इन्डिजिनस टिभीले कल्चर कल्स भन्ने, यसमा चाहिँ हाम्रो देव ख्योपतिचा हुनुहुन्छ, उत्तम कातिचा हुनुहुन्छ र सिक्किम टिभीमा पनि यो भाषाको समाचार प्रसारण हुन्छ। र नेपालमा यो 2075 असारबाट सुरु भएको हो। त्यसै गरेर एफएम पनि छन्। एफएममा कार्यक्रम हुन्थे र हाम्रा आफ्नै लिखु रेडियो भन्ने एउटा एफएम पनि छ। व्यक्तिगत सहयोग गरेर, सरकारको 1 पैसा पनि छैन त्यसमा, व्यक्तिगत सहयोग गरेर स्थापना गरेको पनि छ। र त्यतिखेरको रेडियो नेपालमा एउटा गीत बजेको पनि छ। र यसमा अहिले यो टेलिङ द स्टोरी अफ जिजस इन एभ्री ल्याङ्ग्वेजेस भन्ने एउटा रेडियो डिभाइस पनि छ। सोलर पावरबाट चल्छ यो, त्यस्तो रेडियो डिभाइस छ। र ती रेडियोका वक्ताहरू यी हुन्। र फिल्म र सभ्य दृश्यहरू पनि उत्पादन भएका छन् यो भाषामा। मरुभूमिमा हामीले त्यस्तो प्रयास गरिरहेछौँ। मरुयुद्धमा यी चाहिँ 12वटा अहिलेसम्म देखिन्छन् प्रयास भएका। र निर्माणाधीन आमला भन्ने एउटा सन्जु भाइको चित्र पनि यस्तो छ। र आधुनिक गीतमा पनि हामी प्रवेश गरिसकेका छौँ। यो चाहिँ किराँती कोइचमा प्रेम गीत भएको हाम्रो पूजा बहिनी गायिका हुनुहुन्छ र अरू पनि अहिले धेरै आएका छन् गायक गायिकाहरू। शब्दकोशमा लोकप्रिय मुलिचाकै यसरी देखिन्छ। 1960 को दशकदेखि सुरु भएको कुराहरू र पश्चिमाहरूले पनि केही प्रयास गरेको तर नआइसकेको स्थिति छ। लोकप्रियका यो पनि। त्यसै गरेर यो चाहिँ पूर्वाञ्चलबाट महेन्द्र लस्पाचा, उहाँ इन्सपेक्टर हुनुहुन्छ सिङ्गापुर पुलिसको, उहाँले पनि प्रयास गर्नुभएको। उहाँ चाहिँ राजेन्द्र सुनवार हो, उहाँ सम्पादक। र प्रज्ञा प्रतिष्ठानले पनि पर्यायवाची शब्दकोश भनेर त्यतिखेर सत्यमोहन जोशी हुँदाखेरि केही प्रयास भएको रहेछ। र यसै गरी हङकङमा हुनुहुन्छ कालीबहादुर सुनवार भन्ने, उहाँले पनि प्रयास गर्नुभएको छ शब्दहरू, शब्द ज्ञान। संक्षिप्त नेपाली राष्ट्रिय शब्दकोशमा हर्षनाथ भट्टराई भन्ने, यो पनि प्रज्ञाकै जागिरी थिए उनले गरेको प्रयास हो। यो मार्लिना सुल्स भन्ने जर्मन लेडी हुन्, उनको कुरो चाहिँ आउँदैछ, आइसकेको छैन। धरानबाट पनि 2050 सालमै किराँत सुनुवार भाषा शब्दकोश भनेर प्रकाशित भएको थियो। र यसै गरेर लिपि प्रणेता कर्ण जयन्तीचा र यो थुमगुचा मुखिया दार्जिलिङबाट यस्तो किताब प्रकाशित भएको थियो। र मैले पनि प्रयास गरिरहेको छु, आउँदैछ, अहिले काम गरिरहेको छु। यो नेसनल जियोग्राफीसँग मिलेर काम गरेको त्यो आउँदैछ। र व्याकरण लेखनमा यो सिक्किमबाटै प्रकाशनमा आएको यो रुजिचा गाउँचा र मुखिया, म पनि छु यसमा। त्यहाँ चाहिँ 8 कक्षासम्म पढाइ भएको कुरा अहिले आइहाल्छ।
यो अनुसन्धान भएको जवाहरलाल नेहरू विश्वविद्यालयमा सालमा अ डिस्क्रिप्टिभ ग्रामर अफ किराँती कोइन्स भनेर सबमिसन भएको थिसिस हो यो। र त्यसै गरेर जर्मन नागरिकले अ ग्रामर अफ सुनवार भनेर प्रकाशनमा ल्याइसकेकी छिन् यो 2008 मा। र एकजना कोइन्स हुनुहुन्छ टङ्कराज सुनवार भन्ने, उहाँले कोइन्स ब्रेक सही भनेर एउटा ग्रामर जस्तो निकाल्नु भएको छ सानो। यो चाहिँ हरि जिजिचा, उहाँ चाहिँ जिसुकी छ, उहाँको छोरीहरूको प्रमाणपत्रमा उहाँले पनि भाषा सिकाउने यस्तो किताब निकाल्नु भएको छ। भाषा वैज्ञानिक अध्ययनमा चाहिँ यो प्रागैतिहासिक युग भन्छौँ यसलाई हामी। यसमा चाहिँ हड्सन र ग्रियर्सनदेखि सुरु भएको कथाहरू छ यसमा। र कालखण्डको वितरण पुस्तकमा यो इन्डो नेपाल किराँती भाषाहरू भनेर मैले जर्मनी हुँदा गरेको किताबहरू छन्। र विधागत साहित्यमा कविता यो उत्तम कातिचा, अनि त्यसै गरेर समीर मुखिया, अतीत मुखिया उहाँ यही कार्यक्रममा हुनुहुन्छ, फ्योमी गुरुगुर, र अघि बजाएको पनि उहाँकै भिडियो हो। अर्को हुनुहुन्छ शङ्खु बुजिस भन्ने, अर्को हुनुहुन्छ क्याब चेरे हाम्सो, यसै गरेर थरी क्याब नाइलु क्या भाषा भन्ने हुनुहुन्छ दिल कोइन्स, उहाँ चाहिँ विदेशमा हुनुहुन्छ मिडल इस्टतिर। र यसै गरेर यो मेरो कविता सङ्ग्रह हो। यसै गरेर अध्यक्ष रणवीर कोइन्सको क्युइतिचा उहाँको थर चाहिँ उहाँ पनि सायद कार्यक्रममा अहिले हुनुहुन्छ होला। त्यसै गरेर शम्भु कोइन्सको, त्यसै गरेर भर्खरकी कवियत्री हाम्री शोभा कोइन्चम खुरिन्दाखिन उहाँ पनि हुनुहुन्छ होला, लिङ्क त पठाएको थिएँ मैले, यो पनि शोभाकै हो। यसै गरेर फेरि अमरपद विमरपद भनेर अतीत मुखियाकै हो यो। त्यसै गरेर अतीत मुखियाकै यो बाल सङ्ग्रह, बालगीत सङ्ग्रह आलसलानकली भन्ने, र जिकिपुर खी खप माल नमाल भनेर यो पनि प्रकाश उन्मुख छ। र यसै गरेर युकेमा हुने हाम्रा केदार सङ्केतको पनि यो गो तागो तेकेर बाङा भनेर यो पनि छ। र त्यसै गरेर यो रणवीरकै भइहाल्यो। र फुटकर कवितामा पनि लेख्ने केही कविहरू पाइन्छन्, यस खालका छन् यहाँ, हजुरले देखिहाल्नुभयो। र निबन्धमा क्याको छ। त्यसै गरेर यो विविधमा निबन्ध, कविता, चिठी, कथा र अनुसन्धानात्मक पत्रहरू भएको छ, यो मेरै हो, रिमाचेमा हिर्सी भन्ने। र त्यसै गरेर निबन्धमा समीर मुखियाको पनि छ, उहाँ पनि कार्यक्रममा हुनुहुन्छ होला, यो खडोसको कथा सङ्ग्रह हो। त्यसै गरेर सूर्य प्रकाश चेरे हाम्सोको हो यो। त्यसै गरेर हाम्रो मन रूपाचा भन्ने हुनुहुन्छ, उहाँको कथा सङ्ग्रह हो यो पनि मन रूपाचाकै हो, यो पनि मन रूपाचाकै हो, यो पनि मनकै हो। यो चाहिँ उपन्यास हो उत्तम कातिचाको। र अब हामी पाठ्य पुस्तकमा जाउँ। पाठ्य पुस्तकमा हामीले श्रेणीगत रूपमा 5 कक्षासम्म अहिले प्रकाशनमा आए तापनि कुनै पनि शिक्षक शिक्षिका को नियुक्ति र पढाउने तलब गर्ने त्यस्तो केही पनि भएको छैन। र यो सिक्किम च्याप्टर 2001 देखि सुरु हुन्छ। यो 2001 देखि चाहिँ सिक्किममा हामीले धेरै प्रयास गरेर यसरी शिक्षालाई चाहिँ पाठ्य पुस्तकमा लगेर अहिले हामीले 11 जना यहाँ देखिरहनु भएको छ। फोन नम्बर सहितको यहाँ चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एमएलए भवनमा हुनुहुन्छ, सिक्किम टिभीमा हुनुहुन्छ, आइपिआरमा हुनुहुन्छ, र त्यस गरेर शिक्षामा हुनुहुन्छ अध्यापन। र अहिले यहाँ 8 कक्षासम्म पढाइ भइरहेको छ। र सिबिएसईमा यो चाहिँ प्रश्नको लागि रिकग्नाइज हुनको लागि तम तयारीमा छ। यो भयो सिक्किमको कुराहरू, सिक्किमको च्याप्टर यस्तो छ है। र त्यसपछि यो वर्ण पहिचानको कुरा अघि माथि हेऱ्यौँ, यो सिक्किममा पनि भएको छ र नेपालमा पनि भएको छ। र गीत सङ्ग्रह, गीती एल्बमहरू पनि सेरेम्फू भन्ने यसरी आएका छन्। दोमका दासो सेरेम्फू भन्ने छ, तमी चैमी भन्ने छ, नक्कुम सो भन्ने छ। यी यावत गीतका सङ्ग्रहहरू हाम्रा क्रिस्चियनिटीमा लाग्नुहुने साथीहरूले पनि विभिन्न भजन सङ्ग्रहहरूलाई याब्रिया मुर्पुकी भनेर उहाँहरूले निकाल्नु भएको छ। त्यो भजन पाइन्छ भाषा सिक्नको लागि। र कोही मान्छे आफू कन्भर्ट हुन्छ हुँदैन त्यो उसको इच्छाको कुरा हो। भाषा सिक्नको लागि ती सामग्रीहरू पनि पाइन्छन्। अनि अर्को ब्लासोथु भन्ने छ, र त्यसै गरेर नम्सिफू पनि छ। र सामाजिक मानवशास्त्रमा स्विजरल्यान्डका यी भेर्नर एग्ली भन्ने स्विस गोराले गरेका कामहरू हुन् यी। र त्यसै गरेर यो अन्डरस्ट्यान्डिङ नेपाल इन कन्टेम्पोरेरी टाइम्स भनेर मैले रिलिङ्किङ एन्ड लिङ्किङ द किराँती कोइन्स पिपल अफ नेपाल थ्रु लिङ्ग्विस्टिक प्यालेओन्टोलोजिकल एभिडेन्स भनेर न्यू दिल्लीबाट आएछ। र बालबालिकाको नाम राख्ने पनि अब
को पनि चाहियो भनेर हामीले यहाँ समावेश गरेका छौँ। यो चकु हतुवाली भनेको चन्द्रकुमार हतुवालीको किताब हो यो। यसमा त्यो कोइज भाषाको पनि पाइन्छ। त्यो प्रयास स्वरूप आज झन्नै 63-64वटा यी नामहरू बच्चाको नाम चाहिँ कोइज भाषामा रहेको पाइन्छ हगि। यहाँ हरियो अक्षरमा र कालो अक्षरमा एरिस्टोचा, एनिमन, इगी होपो, चुप्लु होपो यी सबै चाहिँ किराँती कोइज भाषाका व्यक्तिका नामहरू हुन्। कतिपयका नागरिकता पासपोर्टमा नि आइसकेका छन्, कतिपयका आउने क्रममा छन् होला। र यस्ता नाम अध्ययन भएको छ। त्यसमा हाम्रो किराँती कोइजको पनि छ, माझ किराँतको, पल्लो किराँत सबैको छ। र त्यसै गरेर हाम्रो मौलिक मुग्दुमको बारेमा यसरी काम भइरहेको छ। अहिले अतीत दाइको पनि आउँछ र हामीले चाहिँ मुग्दुमलाई यसरी चाहिँ वेदाङ्ग भने जस्तै मुग्दुमका अङ्गहरू मुग्दुमाङ्गहरू चाहिँ यीहरू हुन् हगि। हाम्रो मेन चाडपर्व अर्थात् कल्चर भन्छौँ स्याहार पिदार हगि। अनि यसै गरेर यो चाहिँ अहिले रिसेन्ट आएको 2077मा आएको मुग्दुमको सेरोफेरो भन्ने अतीत मुखियाको जुन अनुसन्धानात्मक किताब र तुलनात्मक छ, यसलाई अङ्ग्रेजी भाषामा हामीले अनुवाद गर्ने योजना बनाइरहेका छौँ। र मुग्दुममा अहिलेसम्म अध्ययन गर्नुहुने हाम्रा जिउँदा लिभिङ हिस्ट्री भनेका चाहिँ अतीत मुखिया हुनुहुन्छ। उहाँले हङकङ र नेपाल गरेर 2 ठाउँमा बसेर यी कुराहरू गरिरहनु भएको छ र यो चाहिँ छ। यसमा चाहिँ पल्लो किराँत याक्थुङहरूको र माझ किराँत विभिन्न किराँतीभाषी समूहहरूको र ओल्लो किराँतको धेरै कम्पेरेटिभ कुराहरू र यसमा चाहिँ चाइनादेखि ल्याएर हङकङ त्यस्तै गरेर अब साइबेरियन ट्रान्स साइबेरियन कुराहरू भए, अनि जापानका कुराहरू भए, कोरियाका कुराहरू भए र स्यामनिजममा जति पनि कुराहरू छन् र स्यामनिजम जुन मुग्दुमको आधार हो, मुग्दुमको एउटा पार्ट हो, ती कुराहरू यहाँ बहस गरिएका छन्। र हामीले चलाउने यो स्यामन जुन देब्रेपट्टि देखिरहनु भएको छ उहिले यस्तो थियो। यो भनेको चाहिँ सिचुवा प्रोभिन्सको लिजियाङ क्षेत्रसँग यो सम्बन्धित छ र यो डाक्टर टेक गुरुङको अनुसन्धानसँग पनि सम्बन्धित छ। डाक्टर टेक गुरुङले गुरुङहरूको इतिहास चाहिँ 10,000 वर्ष पहिलेसम्म ट्रेसिङ गर्नुभएको छ उहाँको पिएचडी स्टडीमा, हिस्ट्रीमा। त्यो हामी सबैले हेर्दा हुन्छ है। बोन स्यामनिजमको कुरा त्यहाँ चाहिँ यो मुग्दुममा आउँछ यो कुरा, किनभने यो थेवा यावा साम्बा जुन हामी भनेर भन्छौँ पल्लो किराँत याक्थुङमा, ती कुराहरू यी सबै रिलेटेड छन्। र अनुवाद धर्मशास्त्रहरूमा हाम्रोमा न्यू टेस्टामेन्ट र ओल्ड टेस्टामेन्ट दुईटै आइसकेको स्थिति छ। अनुवाद साहित्यहरू पनि नाटक साहित्यहरू यसरी छन्। डिबी किराँती जो उहाँ थुलुङ हुनुहुन्छ, उहाँले चाहिँ थुलुङ लेडी बिहा गरेर कोइचहरूको मुल्केम अर्थात् संस्कृतिमा गहिरो अध्ययन गरेर यो नाटक उत्पादन गर्नुभएको छ। यसको भएको थियो 2052 सालमा, तर यसको प्रदर्शनको रेकर्डिङ चाहिँ बुर्नाईमा लगेको भनिएको छ, हामीले पाउन सकेका छैनौँ। र हाम्रो संस्कृतिको मेन केन्द्र भनेको चुप्लुङ अर्थात् चुप्लु हो। इगी खुल्लु, दुमा खुल्लु, रेल्लु खुल्लु भन्ने चाहिँ, अनि यो चुप्लुमा हुने यी कोही चुप्लुको होइन होपो गाओच तो कुछ मुलिच गौ रोज ना सोच भन्ने कुराहरू छन्। यो चाहिँ त्यो सेन्टर हो, अगेना सेन्टर हो। र सौन्दर्य शास्त्रमा संसार अमेरिकामा आदिवासी सौन्दर्यहरूको भइरहेको कुरा, यो कला मिडिया र पहिचानको कुरा चाहिँ अब हामीले यो स्टिभन ल्युथोल्टको अमेरिकाबाट झिकायौँ। यो चाहिँ अति दाइकै सौजन्यमा हङकङ हुँदै नेपाल आइपुगेर हामीले पनि यो स्टडी गरेर हाम्रा कुराहरू पनि नेटिभ आर्ट मिडिया एन्ड आइडेन्टिटीमा के छन् भन्ने कुरा प्रयास गरेर रिलिङ्क गर्ने चाहिँ गरेका छौँ। र यो लिङ्किङ डिलिङ्किङ र लिङ्किङ थ्योरी चाहिँ हाम्रा डाक्टर मारोआङ खवाङले चाहिँ अमेरिकाबाट यो चलाइरहनु भएको र त्यही अन्तर्गत यो कार्यक्रम चलिरहेको चाहिँ अवगत गराउँछु म हाम्रा दर्शक तथा पाठक वर्गहरूलाई। र कोही सौन्दर्य शास्त्रमा चाहिँ अतीत मुखियाकै आदिवासी सौन्दर्य शास्त्र किराँती कोही थिए नि भन्ने छ। यो सैद्धान्तिक अध्ययन जो म अफिसमा भएको बेला प्रोभिजनमा भएको यो अध्ययन हो होइन। यस्तो खालको चाहिँ कुराहरू पाइन्छ। र किराँती सौन्दर्य शास्त्र भनेर पनि एउटा किताब आएको छ दाहिनेपट्टिको, तर यो किताबमा कोइसहरूको कुराले अलिक प्रवेश पाएको छैन है। र त्यो माथिको थेनीभित्रका चाहिँ यी कुराहरू छन्। हाम्रा सैद्धान्तिक संरचना चाहिँ यस्ता छन्, सैद्धान्तिक तत्त्वहरू चाहिँ यस्ता छन्, र सैद्धान्तिक सौन्दर्यका कुराहरू चाहिँ यस्ता छन् जुन याक्थुङ किराँती याक्थुङ सौन्दर्य शास्त्रसँग जोड्छौँ।
र यही सौन्दर्य शास्त्र भनेको चाहिँ मुग्दुम मिथ र लिजेन्डसँग जोडिन्छ। देब्रेपट्टि देख्नुभयो होला, यो चाहिँ न्यारेटिभ र नन न्यारेटिभ हुन्छ। याक्थुङहरूमा यसमा सङ्ग्स भए, फोक सेङ्स भए, डान्सेस भए, यालाङ, केलाङ होइन, थेबालाङ, अनि तामायाङ, येबालाङ, माङलाङ अनि ओङसिलाङ भए कुरा यसमा डिभोसनल, कल्चरल, रिचुअल, रिसेप्सनल, अनि हाकपारे आए, मेकथाम साम्लो आयो, अनि मिङवाङ साम्लो आयो, अनि तुमेहाङ साम्लो, अनि थोङवा साङ्लो भनेर जस्ता आएका छन्। त्यो हाम्रो ओल्लो किराँतमा पनि छ, किनभने ओल्लो किराँतको चाहिँ हिस्ट्री अनरिटन छ। र मैले के देखिरहेको छु भने अनरिटन हिस्ट्री अफ ओल्लो किराँत भनेर लेख्ने परियोजना बनाउने सपना देखिरहेको छु। यहाँहरूको सहयोगको अपेक्षा छ हामीलाई। र मिथक शास्त्रमा यो खिन्चिहाङ भन्छ हामीलाई बायुङहरूले, र खिन्चिहाङको चाहिँ हामीले अहिले जरो पहिलाउँदै जाँदाखेरि इतिहास प्रकाशले उल्लेख गरेको जो नरहरिनाथ लेखेका हुन् त्यसको दोस्रो किराँत राजामा चाहिँ यान्चिहाङ लेखिएको छ। त्यही यान्चिहाङ चाहिँ अहिले यो जमानामा आइपुग्दाखेरि चाहिँ खिन्चिहाङ भयो भन्ने हाम्रो अहिले चाहिँ दावा रहिआएको छ। हाम्रो अध्ययन अनुसन्धानले देखाइरहेको छ, हामी त्यो प्रकाशनमा ल्याउँदैछौँ। र मेरो अब थर रापाचा हो र बाइङमा रिपोचा हुन्छ, र बलबहादुर बाइङ जो 19 पटक प्रधानमन्त्री भए भन्छौँ हामीले, उनको थर तोलोचा हो, तर उनले त कहिले पनि लेखेनन्। मेरो मामा चाहिँ थोलोचा, र थोलोचा लेख्ने चाहिँ किन सुनवार, र तोलोचा थर हुने चाहिँ किन बाइङ राई अर्थात् राई। अनि यो कथाहरूमा भोग दिएको, बहिनीको भोग दिएको कुरा आउँछ, र यारमलुङ थारमलुङ थारसिलिङ भन्ने कुरा पनि आउँछ। यसको पनि हामीले गहन अध्ययन गरिरहेका छौँ। र मानव वंशाणुशास्त्रमा चाहिँ हामी मङ्गोलोइड अर्थात् टिबेटनोइड स्टकमा हाम्रो एमटिडिएनए HLA-AB लोसाई एन्टिजिन्स चाहिँ यो देवनाथ एन चौधरी 2006 को अनुसार र अरू पनि चाइनिजहरूले गरेको स्टडीमा चाहिँ हामी मङ्गोलोइड स्टकका मान्छेहरू ओइरात हौँ। ओइरात पछि किरात भयो, किरात पछि खिन्चिहाङ, पाइहाङमा चाहिँ हामी पहिला यान्चिहाङ थियौँ भन्ने कुरा चाहिँ हामीले अहिले निकाल्दैछौँ। र इन्डिजिनियस नलेज सिस्टममा आइकेएसमा चाहिँ हामी विश्व आदिवासी ज्ञान र नेपालको सन्दर्भमा हेर्दाखेरि हाम्रो इन्टरडिपेन्डेन्स हुन्छ। नेटिभ साइन्स भनेको चाहिँ इन्टरडिपेन्डेन्ट साइन्स हो, एकअर्का हामीलाई एकअर्का चाहिन्छ। अघि उनीहरूले कुरा ल्याइहाल्नु भयो डाक्टर मारुहाङले, किन उनीहरूले चाहिँ फ्याक्सन ल्याउन आँट्यो भनेर भनिरहेको छ। हाम्रो यो ग्रेगरी क्याजेटे भन्ने यो चाहिँ अमेरिकाबाट प्रकाशित भएको किताब हो, यो अमेरिकामा पाइन्छ, नेचुरल रज अफ इन्टरडिपेन्डेन्स। हामीलाई चाहिँ एक अर्काको होइन डिपेन्डेन्स, इन्डिपेन्डेन्स र इन्टरडिपेन्डेन्स भन्ने कुरा चाहिँ हामी इन्डिजिनियस पिपलहरूले एकदम ख्याल गर्छौँ। त्यसमा चाहिँ हाम्रो प्याराडाइम अफ थट के हो भन्नुहुन्छ भनेदेखि सर्भाइभल फर अल, जो कि वेस्टर्न साइन्स र अहिलेको यो 3 कवालाको साइन्सको चाहिँ सर्भाइभल फर द फिटेस्ट मात्रै हो। हामी त्यो कुरामा एकदम विपरीत छौँ। र यसै गरेर किराँती कुवैँचहरूको बाँसको ज्ञान र प्रयोगमा चाहिँ 63 प्रकारको उनीहरूको चाहिँ बाँसको चाहिँ यस्तो कलाहरू बन्दो रहेछ। उनीहरूको यो लगापर्गी भन्ने कुरा यो बाँस नभए हुँदैन, यो बाँसको उनीहरूको। र क्योङ र मचिङ्गा, यो लगापर्गीलाई चाहिँ टिबेटन भाषामा चाहिँ लाकाङ भन्छ होइन। यसको पनि रिलेट मैले गरिरहेको छु। र उनीहरूको यो एथ्नो अक्वाटिक जलचर नलेजमा चाहिँ यो लिखु खोलामा पाइने नेङ अर्थात् मेङ भन्ने माछा हो। यो माछाले चाहिँ रगत मासी, बाथ, सुगर अनि बच्चाको लागि औषधिको रूपमा चाहिँ प्रयोग हुँदो रहेछ। त्यस्तो त्यस्तो कुराहरू निको पार्दो रहेछ यसले हगि। र त्यस्तै गरेर एथ्नो बोटनी होइन। अब यसमा चाहिँ अमरपत, बिमरपत, चुचुरपत, सेसेरपत भन्ने विभिन्न प्रयोग छ। यो इन्डिकम यो ट्रम्पेट फ्लावर भन्छ यसलाई, इन्डिकम छ त्यसको नाम। र याक्थुङहरूमा यो 24 थरी च्याउको नाम भए जस्तै हो यो पनि हगि। र त्यसै गरेर भाषिक सांस्कृतिक पुरातत्वमा यो जुन टुडुङ भन्छ उनीहरूले, यसको यो ढ्याङ्ग्रोमा चाहिँ खास कुराहरू छ, त्यसको पनि अध्ययन भइरहेको छ। र गुइँदुवा भन्छ, यसलाई नै हामी पल्लो किराँत याक्थुङमा चाहिँ च्याब्रुङ भन्छौँ। यसका धेरै कथाहरू छन्, धेरै मिथकहरू छन्। यो चाहिँ धेरै अरू संस्कृति, पुराना संस्कृतिहरूमा पनि आउँदो रहेछ, त्यसको पनि हामी गरिरहेका छौँ। र अहिले हाम्रो डाक्टर मारुहाङ आदाङमा चाहिँ न्युयोर्कमा हुनुभएकोले गर्दाखेरि अब यो न्युयोर्कमा भएको फोटो भनिएको छ, यो कालो कालो फोटो, यो न्युयोर्कमा गएर हजुरले चाहिँ खोज्नु पर्यो। त्यसको आइडी इमेजहरू पनि यहाँ दिएको छ।
र कुन गोराले चाहिँ यो 1868 देखि 75 मा खिचेको यस्तो चाहिँ पटनी लगाएकी थरुनी भनेर हामीले पढेको यस्तो छोरी मान्छेको चित्र दिएको छ। यसमा याक्थुङहरूको पनि यस्तो फोटो चित्र न्युयोर्कको लाइब्रेरीमा छ, यहाँहरूले त्यो खोजी गर्नु पर्यो भन्ने मेरो चाहिँ आह्वान छ। र यी अहिलेको लगापर्गी यही हो। अनि हाम्रा मान्छे अहिले धेरै धर्ममा विभाजित भएर आफ्नो धर्म छोडेर गइसकेपछि चाहिँ यस्ता यस्ता भइसकेका छन्। दोपाताई से लगापर्गी भनेर अघि कवि अतीत मुखियाले सोध्नु भएको फ्याँकिएको लगापर्गी यही नै हो। हामीले लगापर्गी फ्याँकेका छौँ, त्यो भएर हाम्रो पहिचान, भाषा र अस्तित्व सङ्कटमा परिरहेको स्थिति छ। सिलाम साकमा र हाम्रो मूल बाटो, आदिवासीहरूको मूल बाटो, अब यसमा खसहरूको पनि धेरै दाबी आइरहेको छ। खसप्रति पनि धेरै म इन्ट्रेस्टेड छु। अहिले मेरो कृतिमा मैले खसहरूको पनि कुरा इन्भल्भ गर्दैछु। तर यो होइन कि खसहरू चाहिँ किराँतीहरूको भाषाको चाहिँ समकालीन भाषा उस्तै भाषा बोल्छन् भन्ने होइन, त्यो कुराहरू फरक छ। उनीहरू कुनै कालखण्डमा होइन उत्तरतिरको सम्पर्कमा चाहिँ आएका छन्, क्रस म्यारिज पनि होला, तर खास उनीहरूको भाषा, उनीहरूको संस्कृति चाहिँ खसको हो भन्ने चाहिँ लाग्दैन। अब यसमा चाहिँ थुप्रो यो सिलाम साकमा भित्रको बाटोहरू छ यसमा। अब यहाँ अहिले याक्थुङ बन्धुहरू हुनुहुन्छ, मैले पढ्नु पनि सक्दिनँ होला। सङ्ग्राम पेदाङ देन, साङसाङ देन, माङखोमा देन, अब यस्ता के देनहरू छन् उहाँहरूका। हामी यसलाई देल भन्छौँ अघि ओल्लो किराँतमा, यी धेरै छन्। अनि सिलाम साकमा चाहिँ अर्थ मृत्युद्वार बन्द गर्नु, यो मृत्युद्वार बन्द होस्, हामी किराँतीहरू अब फैलिएर जाउँ, हाम्रो यस्तो अकाल मृत्यु हामीले चाहिँ आफ्नो भाषा संस्कृति र पहिचानलाई तिलाञ्जली नदिउँ भनेर चाहिँ मैले यो सिलाम साकमाको सिम्बोलिक अर्थ प्रयोग गरेको चाहिँ अघि। त्यसै गरेर अब हामी इन्डिजिनियस पिपलहरू सबैको, मेरो पनि कथा तिम्रो जस्तै भने जस्तो अस्ट्रेलियामा गोरालाई चाहिँ भेडाको सङ्ख्या थाहा चाहिँ हुँदो रहेछ, उनीहरूले काउन्ट गर्दो रहेछ। तर यो इन्डिजिनियस पिपलहरूलाई, माओरीहरूलाई, अरू धेरै वालबिरीहरू थुप्रो भन्ने छ त्यहाँ, उनीहरूलाई चाहिँ उनीहरूले पनि काउन्ट नगर्दो रहेछ। हाम्रो पनि 59 हो कि 98 हो कि खस कुराहरू सबै चाहिँ एकदम अथाह छ। त्यो स्थिति हाम्रो कथा बनिरहेको छ अहिले अघि इन्डिजिनियस पिपलको। यो सबै इन्डिजिनियस पिपलको यो कथा व्यथा हो। यसलाई चाहिँ कुरा गर्दाखेरि कसरी चाहिँ यो फ्याक्सन ल्याउँछ होइन, हामी सेपरेटिस्ट हुन्छौँ, त्यो चाहिँ हाम्रो 3 कहरूवालालाई शब्दान्तको 3 कहरूलाई प्रश्न। यहाँ पनि कोही त्यस्ता शब्दान्तका 3 कवालाहरू कार्यक्रममा छन् भने उनीहरूले यो गम्भीर भएर सोच्नु जरुरी छ। किनभने ज्ञानको चाहिँ मुहान भनेको अब वेद मात्रै होइन, वेद बाहेक अरू पनि शास्त्रहरू छन्, त्यसमा ती विद्वानहरूले अध्ययन गर्नै पर्ने हुन्छ। हामी हुन्छौँ त्यसको सुपरभाइजर, हामी दिन्छौँ अब तिमीहरूलाई पिएचडी डिग्री। र लोकवार्ताको एउटा किताब आएको छ, भाषा आयोगले अस्ति भर्खर निकालेको 2075 मा। र त्यसै गरेर फेरि अतीत मुखिया उहाँ कानुनको मान्छे हुनुहुन्छ, कस्टमरी लको किताब पनि उहाँले जातीय प्रजातान्त्रिक कानुन भनेर निकाल्नु भएको छ, त्यो 2065 सालमा आएको हो। र उहाँले राष्ट्र मातृभाषा सेवा पुरस्कार पनि 2070 मै पाइसक्नु भएको स्थिति छ। सङ्घ संस्थाहरू पनि खोलेका छन् अलिअलि। अब निष्कर्ष र उपायमा यहाँहरूले थाहा पाइहाल्नुभयो। हाम्रो मेन कुरा भनेको चाहिँ हामीले अब हामीलाई डिकोलोनाइज गर्नुपर्छ। डिकोलोनाइज गरेनौँ भने अब हामी कहिल्यै पनि उठ्न सक्दैनौँ, हामी यतिकै बिलाउँछौँ। हामी हिउँ अर्थात् क्लाइमेट चेन्जले बिलाएको त्यो बरफ भन्दा पनि नराम्रो ढङ्गले बिलाउँदै जाँदैछौँ भन्ने कुरा चाहिँ यो हामीलाई वार्निङ हो हगि। र भाषा पहिचान पनि त्यसै गरी जाँदैछ, सबै कुराहरू जाँदैछ। र क्रमशः अब हामीले अघि मैले भनिहालेँ सर्भाइभल फर अल भनेको चाहिँ सोसल जस्टिसको कुरा आउँछ। अहिले संसारमा सबै देशहरूमा 360 मिलियन नै इन्डिजिनियस पिपलहरूले कुरा गरेको चाहिँ इस्युहरू उठाएको इस्यु अर्थात् चौथो विश्वले उठाएको कुराहरू चाहिँ सोसल जस्टिसको कुरा हो। त्यसमा चाहिँ हामी सबैले चाहिँ इन्डिजिनियस पिपलले चाहिँ युनाइट अगेन्स्ट द भ्याम्पायर ओर प्रिडेटरी स्टेट अल ओभर द वर्ल्ड। यो नेपालमा मात्रै होइन, संसारभरि नै प्रिडेटरी स्टेट र भ्याम्पायर स्टेटहरू जारी नै छन्, बाँचिरहेका छन्। त्यसको विरुद्धमा अब हामीले एकट्ठा भएर अगाडि जानुपर्छ भन्ने नै हो। सन्दर्भ सूची भए अनि त्यसको लागि अब चेरे दोमिन रिम्पाने सोपतिकेम चेरे दोमिन सेउ सेवारो आदङमासेहरू केही समय अलि बढी भयो, त्यसको लागि क्षमा चाहन्छु। हस्त, धन्यवाद। धेरै धेरै यरिक सेवारो र धन्यवाद छ।
डाक्टर लाल सेकुरेली रापचाज्यूलाई धेरै धेरै स्याकारेलु धन्यवाद। स्याकारेलु स्याकरेलु यस पढाउनुहोस् अघि तपाईँले भन्नुभएको छ ठिक छ अब हामीले पिएचडी दिन्छौँ भनेर हैन। कोसिस राम्रो छ डाक्टर लाल रापचाको यो प्रेजेन्टेसनको लागि डाक्टर लाल रापचालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर लाल रापचाज्यूले एउटा हिस्टोरिकल डेभलपमेन्ट अफ कोइट हैन सुनुवारहरूको कल्चरको ल्याङ्ग्वेजहरू स्पेसली एकाडेमिक र नन एकाडेमिक ल्याङ्ग्वेज लिटरेसीको बारेमा साह्रै राम्रो उहाँले प्रेजेन्टेसन गरेर जानुभएको छ। साथ उहाँको यो एउटा सिङ्गल प्रेजेन्टेसनले एउटा ओभरअल कोइट कल्चर अथवा यो सुनुवार कल्चर ल्याङ्ग्वेज र लिटरेसी कसरी डेभलप भएको छ भन्ने कुरालाई एकदम क्लियरली रिफ्लेक्ट गरेको छ भनेर चाहिँ मलाई लागेको छ र जहाँसो लाग्छ अरू हाम्रा दर्शकहरूलाई पनि त्यही फिलिङ भएको छ। र त्यसैको उहाँको बिचमा चाहिँ उहाँले यो पोलिटिकल इन्टरभेन्सनहरू हिस्टोरिकली विभिन्न हिसाबले सिस्टेमिक लिङ्ग्विस्टिक अपरेसन र कल्चर अपरेसनहरू पनि कसरी हुँदै गए र त्यस्तो खालको अपरेसनहरूलाई हामीले कसरी त्यसलाई डिलिङ गर्दै जानुपर्छ र हाम्रै यो कस्टमरी ट्रेडिसनल कल्चरल प्र्याक्टिसहरू लहरू चाहिँ हामीले कसरी त्यसलाई रिलिङ गर्दै जानुपर्छ र त्यो कुराहरू चाहिँ अहिले 21औं शताब्दीको कन्टेक्स्टमा कसरी लिङ्क गरेर हाम्रो बच्चाहरूलाई भन्दै जाने र अरू लोकलदेखि ग्लोबल के अरे इन्डिजिनस पिपल र नन इन्डिजिनस पिपलहरूलाई पनि त्यो नलेज चाहिँ कसरी हामीले लिङ्क गर्दै जाने भन्ने कुराहरू चाहिँ एकदम सोलिडली उहाँले चाहिँ प्रेजेन्ट गर्नुभयो। धेरै खुसी लाग्यो। अनि यहीँ तपाईँको प्रेजेन्टेसनको बेलामा चाहिँ हाम्रो गङ्गा किमदाङज्यू हाम्रो ग्लोबल नेटवर्कको होस्टले आहा कति अगाडि बढिसकेको रहेछन् भनेर चाहिँ एकदम छक्क पर्नुभयो। किनभने उहाँ जहिल्यै पनि एकदम चिन्ता पोखाउनुहुन्छ। उहाँको धनकुटै बजारमा बसेको तर उहाँको यो आठपरेहरूको कहिले पनि उहाँले कल्चरलाई मेन्टेन गरे हैन, मजाले मेन्टेन गरे तर उहाँको कल्चरलाई रिजनल र ग्लोबल कन्टेक्स्टमा चाहिँ उनीहरूले त्यो डिसिमेट गर्नु पनि सकेनन् क्या। त्यसले गर्दाखेरि चाहिँ उहाँ र त्यो अगाडि बढ्नु पनि सकेको छैन, खालि मेन्टेन मात्रै गरेको छ। त्यसले गर्दा यो पनि एउटा रिसर्च गर्न साह्रै योग्य चाहिँ लागेको छ। यी कुराहरू मेन्टेन गरेर मात्रै बस्ने हो कि फर्दर मुभ पनि गर्ने हो। किनभने यहाँ हाम्रो डाक्टर रापचाजीले भन्नुभएको छ अबको दिनमा आएर हाम्रो कल्चरको लागि हामी आफै बोल्छौँ। हामीले हाम्रो कल्चरको लागि अरूलाई बोल्नु लाएर अरूले हाम्रो कल्चरमा उनीहरूले हामीलाई डिग्री दिने होइन कि हामीले अब हाम्रो कल्चरको बारेमा उनीहरूलाई स्टडी गर्नु लाएर त्यसमा हामी नै चाहिँ एडभाइजर बस्नुपर्छ। यही कुरामा चाहिँ मैले लिम्बन स्टडी सेन्टरलाई पनि पटक पटक रिक्वेस्ट गरेको छु कि त्रिभुवन युनिभर्सिटी र अरू युनिभर्सिटी नेपालमा भएको स्पेसली इन्डिजिनसमा पनि तपाईँ हामीसँग रिलेटेड खालका चाहिँ रिसर्चहरू हुन्छ भने तपाईँ हाम्रो चाहिँ के त त्यहाँ सहभागिता हुनुपर्छ। त्यसलाई हामीले प्युरिफाई गर्नुपर्छ, त्यसलाई चाहिँ हामी रिफाइन गर्नुपर्छ, डिफाइन गर्नुपर्छ। अनि मात्रै त्यहाँ किनभने हामीले हाम्रो विद्यार्थीहरूलाई अथवा त्यहाँ स्टुडेन्टहरूलाई मात्रै हामीले एडभाइस गर्न कि इभन कि नन इन्डिजिनसहरूलाई पनि हामीले एडभाइस गर्नु परेको छ। त्यो मेन्टरिङ स्थिति आएको छ जसले गर्दा चाहिँ अहिले तपाईँ हाम्रो कल्चरहरू चाहिँ अब पुरा अब डिरेलिङ भएर अर्कैतिर चाहिँ मोटिभेट गरिराखेको छ। अनि अर्को मन लागेको मलाई मन लाग्यो तर मनै लागेको चाहिँ अब धेरै साथीहरूले भन्छन् अब वेद र मुन्धुमलाई एउटै बनाएर हाम्रो तपाईँहरूको इन्डिजिनस कल्चरहरूमा पनि वैदिक विधिहरू ल्याएर हाम्रो एकदम सोझो साझा खालका के भने अब इन्डिजिनस पपुलेसनहरूलाई चाहिँ मिसमोटिभेट गरेको नि पाइन्छ। त्यसले गर्दा तपाईँले भन्नुभयो यो वेद मात्रै एभ्रिथिङ होइन, हाम्रो ओरल टेक्स्टहरू छन् र अबको पालामा चाहिँ हाम्रो ओरल टेक्स्टको एक्जिस्टेन्सको पाला हो। त्यो भनेको चाहिँ नेपालको कन्टेक्स्ट मात्रै होइन, यो ग्लोबल्ली जहीँ पनि यो रेज गरेको भोइस हो। र तपाईँलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो क्वेसन आन्सरमा हामी लाग्दैछौँ। अनि अर्को चाहिँ तपाईँले मेरो डिलिङ्किङ रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजी अथवा अप्रोचलाई राम्ररी बुझेर तपाईँले त्यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउनु भएकोमा हाम्रो डाक्टर लाल रापचाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हामी थ्याङ्क यू डाक्टर साहब। अब हामी क्युए सेसनमा हामी पुगेका छौँ। अब क्युए सेसनमा अब हातहरू निकै नै उठेका होला। अब देख्छु प्रायःसो यहाँ देख्दैछु विश्वासदीप टिगेलाज्यू, त्यहाँदेखि बालकृष्ण माघवाङज्यू, अनि त्यहाँदेखि अरू नाम एकछिनमा भनौँला। ल अब पहिले फर्स्टमा चाहिँ विश्वासदीप टिगेलाज्यूलाई आफ्नो केही थट आइडियाजहरू र क्वेसन कन्सर्नहरू डाक्टर लाल रापचालाई राखिदिनु हुन हार्दिक अनुरोध गरे। लु आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवा र